कुरा आउँछ कि यसको चाहिँ हैन हेबिटेटबाट सुरु गरौँ हामी पार्टिकुलरली हेबिटेटबाट सुरु गरौँ। हेबिटेट हेर्ने हो भने हेबिटेट यो हाम्रो एक्वेटिक हुन्छ है। एक्वेटिकमा दुईटै मर पनि हुन्छ र फ्रेश वाटर पनि हुन्छ। एउटा क्वेसन आउँछ है बी रेडी अनम्युट गर्नलाई सबैजना रेडी गर्न म क्वेसन छु। त्यसै गरी यसको हेबिटेटमा है टेरेस्ट्रियल पनि हुन्छ। टेरेस्ट्रियल अति लिभिङ है हुँदा हुँदै हल्का प्यारासाइट्स पनि हुन्छ है। प्यारासाइट्स थाहा छ हामीलाई लिच हैन जुन चाहिँ हिरुडिनेरिया भनेको लिच हो है। नेरिया स्याङ्गिभोरस ब्लड प्यारासाइट हैन। अब यहाँ एउटा क्वेसन म रेज गर्न चाहे है एन्ड एन्सर इट प्रोपरली है। ल श्रियाले भन त ट्राई गर है। श्रिया अनि रेशम अनि निशान ल व्हाट डज दिस फ्रेश वाटर मिन। हामीले त भन्छौँ एक्वेटिकमा एउटा मराइन हुन्छ एउटा फ्रेश वाटर हुन्छ। त्यो फ्रेश वाटर भनेको कस्तो फ्रेश वाटर मतलब हामीले खाने लायकको फ्रेश वाटर के फ्रेश वाटर व्हाट डज दिस मिन हैन। यत्रो हामीले 6-7 वटा आइलम गर्यौं हैन 3-4 वटा फ्रेश वाटर मराइन भन्छौँ हैन। यसको शाब्दिक अर्थ के हो यसको लिटरेचर मिनिङ चाहिँ के हो साइन्टिफिक मिनिङ चाहिँ के हो यहाँ के भन्न सर त्यो सी को हैन। ओके यु आर इन ट्र्याक ल ट्राई गर सी को त हैन अनि के त नन साल्टी एक्ज्याक्टली है गोपाल इज एक्ज्याक्टली एकदमै राइट। फ्रेश वाटर भनेको नन साल्टी वाटर हैन व्हिच हैव लो साल्ट कन्सन्ट्रेसन अथवा लेस सल्टेसन अथवा नो साल्ट हैन। फ्रेश वाटर भन्दैमा हामीले खान लायकको फ्रेश वाटर हैन खान लायक हुन सक्छ नलायक हुन सक्छ हैन। त्यो जस्ट एउटा कम्प्यारिजन हो। एउटा हुन्छ एउटा फ्रेश वाटर हुन्छ भनेको एउटा साल्टी हुन्छ मराइन एउटा नन साल्टी द्याट इज फ्रेश वाटर हैन। त्यस्तो एनिमलहरू हाम्रो एक्वेटिकले हुन्छ अनि यसको हेबिटेट हेर्छौँ एक्वेटिक टेरेस्ट्रियल फ्री लिभिङ प्यारासाइटिक सबै आउँछ। नाउ कम टु अनदर टपिक एन्ड अनदर बेसिस अफ त्यो भयो हाम्रो बडी प्लान अथवा बडी फर्म भयो। यसको जुन बडी है कस्तो देख्छ त बडी कस्तो हुन्छ त्यो बडी यसको बडी चाहिँ हाम्रो एकदमै सफ्ट हुन्छ है। त्यसै गरी इलङ्गेटेड लामो है इलङ्गेटेड अनि त्यसपछि सिलिन्ड्रिकल नि हुन्छ हैन। कुनै कुनै फ्ल्याटेन्ड पनि हुन्छ फ्ल्याटेन्ड पनि पाइयो। त्यसपछि बडीकै कुरा गर्ने हो भने त्यही एनुलसहरू हुन्छ रिङ लाइक स्ट्रक्चर एनुली प्लुरल सिङ्गुलर हैन। त्यसले गर्दा के हुन्छ त हाम्रो सेगमेन्टहरू हुन्छ सेगमेन्ट हजुर जसलाई जुलोजिकल टर्ममा हामी मेटामेरिजम भन्छौँ। मेटामेरिजम देखा पर्छ यसमा मेटामर्स हैन। त्यसपछि when we talk about body symmetry यसको बडी सिमेट्री अब हामी अलरेडी यो सिमेट्रीको कुरामा हामी एक्सप्रेस भइसक्यो है। अब सबै चाहिँ के अरे पोरिफेराको नो सिमेट्री स्टेटाको रेडियल सिमेट्री त्यसपछि माथिवाला चाहिँ बाइलेटरल सिमेट्री यो पनि बाइलेटरल सिमेट्री। अब बाइलेटरल हुन्छ बिस्तारै भने एक मिनट मात्र चाहिँ बाइलेटरल हुन्छ है। रेडी अहिले त्यो बेला पछि
एनालिजामा organ system नै छ है मजाले कम्पेयर गरेर पढ्ने सो दैट देयर क्यान बी कन्फ्युजन यो पोइन्ट्सहरु बुझ्यो भने हल्का अझै अगाडि बढ्छौं हामी हैन लेभल अफ अर्गनाइजेसन कुरा गरेपछि वी क्यान टक अबाउट नाउ हेड है अहिले हामी पार्टिकुलर पढिरहेका छौं है वी आर टकिङ अबाउट अल द फाइलम है यसमा हामीले कुनै एउटा अर्थफर्म लिएरै मात्र पढाए हैन के अर्थफर्मको लागि हामी छुट्टै क्लास राख्छौं नै हैन यो जस्ट होल एउटा जुन हाम्रो नौवटै फाइलम छ टक अबाउट इट्स हेड है हेड्स एकदमै डिस्टिंक्ट हुन्छ है पहिला जस्तो हैन कि त्यसैगरी हेडमा हल्का सेन्स अर्गनहरु पनि हुन्छ है हेड किन भनिन्छ हेडको काम हैन हेडको शाब्दिक अर्थ लिटरेचर मिनिङ हेर त यसको मिनिङ भनेको प्रमुख के हैन हेड भनेको प्रमुख भनेको चाहिँ हाम्रो बडीको प्रमुख पार्ट भनेको हेड हो हैन भनेपछि प्रमुख किन भयो त्यसमा चाहिँ सेन्स अर्गन हुन्छ त्यसैले यहाँ पनि एनालिडामा पनि एनालिडाको हेडमा पनि द डिस्टिंक्ट हेड भयो त्यसपछि सेन्स अर्गनहरु हुन्छ त्यसपछि एउटा नयाँ टर्म आयो दैट इज आवर एपेन्डेजेस है एपेन्डेजेस र एपेन्डेजेस फर्स्ट टाइम हामीले यसमा देख्यौं हैन एपेन्डेजेस भनेको के हो एपेन्डेजेस भनेको जस्ट बडी पार्टहरु कुनै कुनै ठाउँमा प्रोमिनेन्ट हुनु हैन प्रोमिनेन्ट हुनु हाम्रो जुन बडी पार्ट छ प्रोमिनेन्ट होला हैन अब एपेन्डेजेस लाई हामी अलिकति बनाएर लोकोमोटरी अर्गन भनेर बुझ्छौं हैन यसमा कस्तो हुन्छ त अनजोइन्टेड locomotory appendages है त्यसलाई के भन्छ हामी that are called parapodia है अथवा केइटा है यही केइटाको आधारमा हाम्रो केइटाको आधारमा हाम्रो यो सिस्टम चाहिँ डिभाइडेड छ हैन यो फाइलम हाम्रो डिभाइड हुन्छ ओलिगोकेटा पोलिकेटा के आउँछ स्ट्यान्डर्ड्स जस प्यारापोडिया भनेको के हो हैन जुन साइडमा छ है एपेन्डेज दे आर कल्ड प्यारापोडिया व्हिच इज अन जुन चाहिँ जोइन्ट हुँदैन है अनजोइन्टेड हुन्छ यहाँसम्म सबैलाई क्लियर छ नि है Yes, sir. Then let's talk further है अब when we talk about germ layer त उहिले हामीले ट्रिप्लोब्लास्टिक आइसक्यो भने अब ट्रिप्लोब्लास्टिक हुने कुरा भयो ट्रिप्लोब्लास्टिकको मिनिङ तीनटै जर्म लेयर हुन्छ एक्टो मेजो एन्डो हैन तीनटै जर्म लेयरबाट हाम्रो बडी डिभाइड अथवा कुनै पनि अर्गानिजमको बडी डिभाइड भएको छ ट्रिप्लोब्लास्टिक छ भने तीनटै जर्म लेयर त्यसपछि अर्को कुरा बुझ्न सक्छौं हामी जस्तै बडी वालमा पनि नयाँ कुराहरु हामी देख्छौं यहाँ है बडी वाल बुझ्नु पर्यो when we talk about बडी वालमा कुरा गर्दाखेरि बडी वाल कति के हुन्छ त थिन र मोइस्ट क्युटिकल हुन्छ है थिन अनि मोइस्ट क्युटिकल है अनि हुँदाहुँदै सिंगल लेयर अफ इपिडर्मिस पनि पाउँछ लेयर इपिडर्मिस पनि पाउँछ when we say about single layered epidermis right यसको मिनिङ के त जस्तै हाम्रो स्किनमा पाँचवटा लेयर छ है पर्छ भने म्यानको स्किनमा यसमा एपिडर्मिस हैन त्यसपछि हाइपोडर्मिस के छ है त्यसलाई छोड्न जस्ट एउटा लेयरको स्किन पनि अब देखा पर्यो है भन्न खोजायो भनेपछि यसको जब अब रेस्पिरेसन आउँछ नि त्यसलाई क्युटानियस रेस्पिरेसन भन्छ हामी है हेर्छौं लेट्स सी देन बडी वालकै कुरा गर्ने भने हल्का मसलहरु पनि हुन्छ वेल डेभलप मस्कुलेचर भन्न पाइयो है त्यसमै है बडी वालमा माथि सानो सानो हैन टाइटिनस स्ट्रक्चर हुन्छ जसलाई हामी सिटे भन्छौं है सिटे आर प्रेजेन्ट र त नयाँ वर्डहरु अब देखिन थाल्यो है सिटे भनेको के हो माइन्युट हैन सानो
chitinous structure on body wall. Right? This is all for body wall. Body wall में कम से कम बुझ्नु पर्यो कि moist cuticle हुन्छ. Moist हुनै पर्यो किनभने त्यसले cutaneous respiration गराउँछ. सुक्यो भने फेरि एक्सचेन्जमा गाह्रो हुन्छ हैन. अनि त्यसपछि यसको बडी वालको मसल है फेरि क्वेशन सोध्ने पालो आयो है. यसको बडी वालको मसल यसको बडी वालको मसलमा लंगिट्युडनल मसल हुन्छ है अनि सर्कुलर मसल पनि हुन्छ. अनि पछि भन त तिनीहरु यो भन्दा पहिलाको कि त मसल नै थिएन. जस्तो तस्तो हाम्रो नेमाथेल्मिन्समा मसल आयो है. याद गर त हाम्रो एस्केल्मिन्स भनौं अथवा नेमाथेल्मिन्स त्यसमा चाहिँ मसल देखा परेको थियो. त्यो मसल के थियो त लंगिट्युडनल मात्र थियो. सर्कुलर मसल थिएन. सो एक स्टेप यहाँ पनि हामी अगाडि बढ्यौं है. ल देन वी क्यान टक फर्दर है. अब यसको बडी वालको कुरा गर्दैछौँ हामी. बडीको कुरा गर्दैछौँ यसको स्केलेटनको पनि कुरा गरौँ है. स्केलेटन भन्दा पनि पहिला सिलमको कुरा गरौँ. सिलम ल द क्वेशन गोज टु अमोघ. ल अमोघले भन्न त अथवा भरत दुईदल डाक्साले पनि भन्छ. हाम्रो बडी क्याभिटी है के छ हाम्रो उसमा नेमाथेल्मिन्समा एस्केल्मिन्समा बडी क्याभिटी के थियो. सिलोमेट थियो, असिलोमेट थियो, ट्रु सिलोमेट थियो, फल्स सिलोमेट थियो. के थियो ट्राई गर. ल भन त अमोघ के थियो सीजीओ सेल में एकचोटी रिपिट गर्दिन न अलिकति. ल के छ न म हेर सिलम हैन. while we talk about silum body cavity हाम्रो है उसमा नेमाथेल्मिन्समा एस्केल्मिन्समा सिलम कस्तो थियो. नेचर अफ सिलम दैट वाज स्यूडोसिलम है. स्यूडोसिलम भनेपछि त्यो स्यूडोसिलम थियो है. अब त्यसो भए यहाँ चाहिँ एक स्टेप माथि बढ्छ. अब नो मोर स्यूडोसिलम के. अब चाहिँ ट्रु सिलम है. ट्रु सिलम है. ट्रु सिलममा पनि याद गर्नुस् त केही कुराहरु साइजोसिलम थियो है. केही कुराहरु हामीले फर्स्ट डे लेक्चर हाम्रो फाइलमको फर्स्ट डे लेक्चर याद गरौँ है सबैले. केही कुराहरु एन्टेरोसिलम थियो हैन. अनि सुरुको चाहिँ ट्रु सिलम मध्ये पनि सुरुको चाहिँ साइजो हुने पछिको चाहिँ एन्टेरो हुने. भनेपछि यो ट्रुमा त फर्स्ट हो है. ट्रु सिलमको त फर्स्ट फाइलम हो यो. त्यसैले यसमा ट्रु सिलममा पनि कुन सिलम हुन्छ साइजोसिलम है. सबैले बुझ्यो नि. ट्रु सिलममा पनि कुन सिलम हियर इज साइजोसिलम दैट इज स्प्लिटेड सिलम. साइजो अनि सिलम. ट्रु सिलमको पनि साइजोसिलम थियो. भनेपछि क्वेशन यहाँबाट बन्छ है. यो स्टार पोइन्ट भयो किनभने फर्स्टचोटि केही नयाँ कुरा आयो. ट्रु सिलम देखा पर्यो. पोरिफेरा हैन सिलेन्ट्रेटा प्लाटिहेल्मिन्स त्यसपछि नेमाथेल्मिन्स यति पर्दासम्म कहीँ पनि हामीले सिलम भेटाएनौँ. एउटा जसो तसो सिलम भेटाए पनि नेमाटमा थियो फल्स सिलम नै थियो स्यूडोसिलम नै थियो हैन. स्यूडोसिलम नै थियो. अनि बल्ल बल्ल अब व्हेन वी टक अबाउट एनालिटा यहाँ चाहिँ मजाले यो बडी क्याभिटी र हाम्रो बडी क्याभिटी र ट्युबमा एलिमेन्ट्री क्यानलमा यहाँ स्पेस हुन्छ मजाले हुन्छ. ल त्यसो भए सिलमको पनि कुरा हामी सट आउट गर्यौं. लेट्स मुभ फर्दर है. व्हेन वी मुभ फर्दर अब कुरा आउँछ कि बडी क्याभिटीको कुरा पनि गरे हामीले. त्यसपछि कुरा गरौँ स्केलेटनको. स्केलेटनको कुरा गर्ने हो भने है यसमा कुनै पनि अब हामी जस्तो छैन कि पुरा क्याल्सियम कार्बोनेटले बोन बनाइदिने अथवा त्यस्तो के कभरिङहरु बनाउने त्यस्तो के सपोर्टहरु दिने. सो यसमा पनि त्यही नो मिनरलाइज्ड स्केलेटन है. त्यसपछि अब हिड्छ कसरी त हाउ डज दे प्रोपेल है. हिड्ने कसरी त हिड्दाखेरि हाम्रो
यहाँको जुन हाइड्रोस्ट्याटिक प्रेसर छ है हाइड्रोस्ट्याटिक प्रेसरले प्रेसर दिएर हल्का अगाडि बढ्छ भने त्यो मोमेन्ट याद गरौँ पहिला मेरो प्र्याक्टिकली अलिकति भयो बुझाउन जस स्केलेटनमा के बुझ्नु पर्यो फ्लुइड जुन छ हाम्रो फ्लुइड द्याट इज इन सिलम है यही फ्लुइडले एक्ट एज हाइड्रोस्ट्याटिक स्केलेटन किनभने पानी छ फ्लुइड छ भनेपछि हाइड्रोस्ट्याटिक स्केलेटन है हाइड्रोस्ट्याटिक प्रेसरले अगाडि बढ्नु हो भनेपछि विच टाइप अफ स्केलेटन इज प्रेजेन्ट इन annelids so we can say hydrostatic skeleton है फर्स्ट टु सिलम अब हाइड्रोस्ट्याटिक skeleton त्यसपछि अब फर्दर हामी लगभग यसको एपियरेन्स भनौँ मोर्फोलोजिकल फिचर्सहरू एनालिजामा यति बुझ्न हुन्छ होइन बडी प्लान के छ यसको बडी प्लान मजाले थाहा छ यो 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 बाहिर छ भने यहाँभित्र एउटा ट्युब हुन्छ भनेपछि ट्युब विदिन द ट्युब बडी प्लान के छ ट्युब विदिन ट्युब होइन अब यो स्ट्याङवाला बडी प्लानमा धेरै छोडिसक्यो भनेपछि स्केलेटनको कुरा यति हो है बडी प्लानको पनि कुरा यति भयो होइन नाउ लेट्स कम टु होइन क्युटिकलवाला कुरा पनि भनिसक्यो होइन कन्सिस्ट अफ नाउ लेट्स कम टु अब भित्रभित्र अलि हेरौँ है अलिक सिस्टममा छिरौँ हामी यहाँसम्म सबैलाई क्लियर छ है Yes, sir. then we can proceed further and let's see digestive है अब यो डाइजेस्टिभ सिस्टमलाई कोरिलेट गर्न सकिन्छ होइन कन्सेप्टसँग तर प्रोपर अर्थफर्मकै बनाउन सकिँदैन कि अहिले किनभने इट विल टेक सम टाइम है त्यसैले त्यसलाई हामी अर्थफर्ममा पढ्ने बेला नै हामी पढौँला एउटा ओभरअल एस्पेक्ट हेरौँ न एनालिजाको लागि त्यसो भए एउटा डाइजेस्टिभ सिस्टमको कुरा गर्ने हो भने डाइजेस्टिभ सिस्टममा के हुन्छ कम्प्लिट हुने भयो पहिला है किनभने यसमा एनस पनि छ यसमा माउथ पनि हुन्छ है सुरु माउथबाट एनस ट्युब विदिन द ट्युब प्लान हो त्यसैले यसमा एउटा ट्युब छ कम्प्लिट भयो है त्यसपछि डाइजेस्टिभ जुन यसको प्रोसेस हो द्याट इज एक्स्ट्रा सेलुलर नै है एक्स्ट्रा सेलुलरमा नझुकिनु एक्स्ट्रा सेलुलरको मिनिङ के हो इट मिन्स कि सपोज यो एउटा डाइजेस्टिभ ट्र्याक हो होइन अनि एउटा के एउटा हाम्रो वर्म है केही सफ्टिङ अर्ग्यानिजम अब खाना यहाँबाट आयो भने यो ट्युब हो कि यहाँ कुनै सेल त छैन नि अनि यो खानामा इन्जाइमले एक्ट गर्नुपर्छ यहाँबाट इन्जाइम आयो यहाँबाट इन्जाइम आयो अनि त्यो खाना चुप्रिन्छ यो यहाँ कुनै सेल नभएको कारणले बाहिर हुँदैछ सेलको बाहिर हुँदैछ एन्ड द्याट्स वाइ वी आर सेइङ एक्स्ट्रा सेलुलर डाइजेसन है बुझ्नुभयो र त्यही हाम्रो अलिअलि लोवर सेलहरू पोइफेरा म्याग्नुस सिलेन्टेटा म्याग्नुस तिनीहरूको सेलभित्र छिर्छ सेलभित्र छिरेर डाइजेस्ट हुन्छ एन्ड द्याट इज इन्ट्रा सेलुलर डाइजेसन है इन्ट्रा सेलुलर डाइजेसन म हामी पहिला ल भनेपछि डाइजेस्टिभ सिस्टम अफ एनालिजा इज कम्प्लिट विथ माउथ एन्ड एनस एक्स्ट्रा सेलुलाइजेसन ट्युबमा हुन्छ अनि एउटा फिचर्स अर्को गिजार्ड एक्सप्रेसन है अब गिजार्ड यसमा मात्र होइन गिजार्ड हाम्रो इभन योभन्दा माथिल्लो अर्ग्यानिजमहरू आर्थ्रोपोडाहरूतिर पनि पाउँछ तर यहाँबाट चाहिँ सुरु भएको है गिजार्डले के गर्छ क्रस माइल गर्छ कि त्यसलाई चाहिँ खानालाई चाहिँ क्रस गरिदिन्छ क्रस हुन्छ कि क्रस हुन्छ त्यसरी टुक्रा टुक्रा काम गर्ने काम एक्स्ट्रा सेलुलर डाइजेसन फेरि भनिदिन्थ्यो हेर्नुहोस् त एक्स्ट्रा सेलुलर तपाईँ मसँग अलिकति इन्ट्र्याक्ट गर्नुहोस् है सो द्याट इट क्यान बी मेड मच इजियर एक्स्ट्रा सेलुलर सेल भनेको सेल एक्स्ट्रा भनेको बाहिर है बाहिर तर इन्ट्रा सेलुलर भनेको भित्र है भनेको हाम्रो सेलभित्र नै डाइजेस्ट हुन्छ अभियसली हुनसक्छ नि सेलभित्र केही खाना आयो केही टुक्रा आयो टुक्रा सेलभित्र छिर्यो
त्यसलाई यसभित्र हामी डाइजेस्ट गर्ने अनि डाइजेस्ट गरेर यहीबाट हामी एनर्जी एटिपी निकाल्ने। इट क्यान बी प्रोसेस। अथवा एक्स्ट्रा सेलुलर भनेको सेललाई नभएको यतिलाई यहाँ खाना आइन्छ अनि यतिलाई म इन्लार्ज गर्न चाहेछु। अब यस्तो बनाएँ मैले, खाना यहाँ छ हैन, अनि यहाँको धेरै फ्याक्टर्सहरू होला हैन, जिआइटीहरू के यहाँबाट इन्जाइम आउँछ के, यहाँबाट पनि इन्जाइम आयो अनि यो खानालाई ब्रेकडाउन गर्यो, खानालाई पचायो, त्यसपछि द्याट क्यान बी नाउ सोर्स अफ एनर्जी है। यहाँ यो पोर्सन जुन मैले ब्लूले गरे यो पोर्सन त कुनै सेल छैन नि, यो पोर्सन त खाली ठाउँ हो नि हैन, यो पोर्सन त एउटा ट्युबमा छ। सो द्याट इज टर्म्ड एज एक्स्ट्रा सेलुलर, बाहिर सेलको बाहिर छ। तर लोअर अर्गानिजमको कन्टेक्स्टमा व्हेन वी टक अबाउट पोरिफेरा लाइक अर्गानिजम, व्हेन वी टक अबाउट सिलेन्ट्रेटा लाइक अर्गानिजम, उनीहरू त सेलभित्रै छिर्थ्यो र सेलभित्रै डाइजेस्ट हुन्थ्यो क्या। अब यति बुझ्यो भने लेट्स प्रोसिड फर्दर। अब अर्को सिस्टम द्याट इज आवर ल कुन सिस्टमलाई ग्यास एक्सचेन्ज रेस्पिरेटरीवाला कुरा गरौँ। अब हेर ग्यास एक्सचेन्जको लागि अब हामी बडी सर्फेसबाट मात्र एक्सचेन्ज हुन्छ भनेर भएन, यहाँ चाहिँ केही पर्टिकुलर अब आइसक्यो है। द्याट इज अब हेर के भन्न सकियो, अकर्स थ्रु मोइस्ट स्किन, मोइस्ट स्किन। स्किनको कुरा गर्दैछौँ भने द्याट इज कल्ड क्युटेनियस रेस्पिरेसन एन्ड द्याट इज द रिजन वाइ वी सी हाम्रो केमा अर्थवर्ममा क्युटेनियस रेस्पिरेसनको बारेमा पढ्नुपर्छ होला हैन। किन यो वाइ आउट कि, किनभने हामीले अघि नै कुरा गरे कि इपिडर्मिस इज प्रेजेन्ट इन बडी वाल भन्नुहोस् त। इपिडर्मिसको कुरा ल्याएपछि यो त कुरा आउने भयो नि, सो त्यहाँबाट कोरिलेट गर्न सकिन्छ है। इपिडर्मिसलाई अब जब हामी ल्याइसक्यौँ यहाँ भनेपछि क्युटेनियस रेस्पिरेसन हुने भयो है। त्यसै गरी कुनै कुनै एनालिड्स, सब एनालिड्सले के गर्छ त, एनालिड्स जस्तै एम्फिट्राइटले, यिनीहरूले भन त वाइ यो नाम किन मसहुर छ, दे हेभ एक्सटर्नल गिल्स, हैन। त्यसैले यसलाई के भन्छ, ब्राङ्कियल रेस्पिरेसन। यो दुईटा कुरा बुझ्नु पर्छ। मोस्ट अफ द केसमा अकर्स थ्रु मोइस्ट बडी, मोइस्ट स्किन है, एन्ड द्याट्स वाइ दे आर कल्ड क्युटेनियस रेस्पिरेसन। Some of the animals like amphitrite ले के गर्छ त, हाम्रो यिनीहरूसँग गिल्स हुन्छ and that's why their respiration is branchial respiration. Right? Let's come to another system that is circulatory. Circulatory पनि एकदमै बुझ्नुपर्छ किनभने हेमोग्लोबिनको कुरा आउँछ है। सर्कुलेटरी सिस्टम, circulatory system. Right? When we talk about circulatory system यसको क्लोज हुन्छ। ल क्लोज भइसकेपछि अस्ति हामीले त्यत्रो मिहिनेत गरेर क्लोज र ओपनको हामीले डिफरेन्स के कुरा थाहा पाएको छ कि, ओपनमा चाहिँ छाडा हुन्छ यतिकै मुभ गर्ने, क्लोजमा चाहिँ हल्का बाउन्ड हुन्छ। बाउन्ड भन्नाले सर्टेन डेफिनिट ब्लड भेसल्स प्रेजेन्ट हुन्छ भनेपछि के भन्न पाइयो, ब्लड फ्लो टु हैन डेफिनिट ब्लड भेसल्स, बुझौँ है। भनेपछि यतिकै यादैन कि है, ओपनमा के हुन्छ, सिधै आयो अनि ब्लडको सिधै आउँछ अनि अर्ग्यानलाई चाहिँ वास गर्छ, अर्ग्यान वास गरेर भने जान्छ, अर्ग्यानलाई वास गरेर फेरि ब्लड कता जान्छ कता जान्छ। तर क्लोज छ भने अब हार्ट हुन नि सक्छ नहुन नि सक्छ अनि त्यहाँबाट चाहिँ एउटा म्यानरमा हैन एउटा पाइपलाइनबाट निस्किन्छ है, सर्टेन ब्लड भेसल्सबाट निस्किन्छ, त्यसले नै त्यसलाई भन्छ भने क्लोज सर्कुलेसन। त्यसै गरी यसको सर्कुलेटरी सिस्टममा के कुनै ठाउँमा आएर त्यो लोअर एनिमल्सको यो काम नै हो कि, अब ब्लड भेसल्स हो कुनै ठाउँमा अचानक हल्का इन्लार्ज छ भने हामी त्यसैलाई नै के भन्न थाल्छौँ, हार्ट है। भनेपछि सम
blood vessels, enlarge and act as heart. मुटु जस्तो काम गर्छ हैन यहाँबाट क्वेशन त्यति आउँदैन सर्कुलेटरीमा क्वेशन अब आउँछ दैट इज मेजर पॉइंट यसमा है ल भन त म फेरि क्वेशन सोध्ने पालो आयो हेर क्वेशन सोध्ने पालो आउँछ किनभने वी हैव डन अलमोस्ट हाफ अफ फाइनल्स है सो बी रेडी ल दिपिलाले भन है अनि त्यसपछि राजुले पनि भन है कि हाम्रो ब्लडमा हैन हाम्रो ब्लडमा हेमोग्लोबिन कहाँ हुन्छ आरबीसी गुड है हेमोग्लोबिन हुन्छ आरबीसी मा है र त हाम्रो आरबीसी छ आरबीसी बाइ कन्केभ हुन्छ अनि यहाँ हेमोग्लोबिनहरु हुन्छ अनि हेमोग्लोबिनले पछि अक्सिजन ट्र्याप गर्ने हो हैन तर एनालिट्सहरु त लोअर अर्गानिजम भयो हैन त्यसमा त्यति इभल्भमेन्ट छैन त्यति इम्प्रुभमेन्ट थिएन तर पनि हेमोग्लोबिन ल्याए अनि हेमोग्लोबिन आउने बित्तिकै उनीहरुको ब्लड के देख्छ भन रेड देख्छ है त्यसपछि यो पोइन्ट पछि अर्को के लेख्न सकिन्छ ब्लड रेड हो ब्लड इज रेड किनभने हेमोग्लोबिन छ हैन हेमोग्लोबिन पिगमेन्ट छ ब्लड इज रेड इन कलर भन अनि ब्लडमा हेमोग्लोबिन पिगमेन्ट हो तर हाम्रो हेमोग्लोबिन त मजाले हैन आरबीसी मा दे आर वान्डरिङ है सपोज एउटा ब्लड भेसल्स बनायो भने ब्लड छ त्यसमा आरबीसी छ अनि यो आरबीसी मा बल्ल ग्रीन के हो हेमोग्लोबिन होला तर यसमा त आरबीसी छैन एनालिट्समा एन्ड दैट इज द रिजन यो जुन सपोज एनालिट्स को ब्लड भेसल्स बनाउने हो भने अथवा एनालिट्स को के बनाउने भने उनीहरुको जुन हेमोग्लोबिन छ दैट इज डिजल्भड इन प्लाज्मा भन्छ सो हेमोग्लोबिन त छ अनि के भन्न सकिन्छ डिजल्भड इन प्लाज्मा बुझम है भनेपछि ब्लड को पनि कहाँ त प्लाज्मामा डिजल्भ हाम्रो चाहिँ आरबीसी मा हुन्छ सो देन इन दिस वे वी क्यान कम्पेयर ल अब एनालिटिक्स को कुरा गर्दै छौं हामी है भने यसमा लेट्स कम टु अनदर सिस्टम है सर्कुलेटरी सिस्टम पनि डन लेट्स कम टु अनदर सिस्टम दैट इज आवर एक्सक्रिटरी सिस्टम है आई होप यहाँसम्म सबैलाई क्लियर छ नि है छ सर ल सबैले भन्न न एकचोटी एउटा हजुर सर एनर्जीको काम छ सर यस सर ल त्यसो भए लेट्स कम टु अनदर सिस्टम है यो पनि सिस्टम इम्पोर्टेन्ट छ किनभने यहाँ पनि फेरि हामी नयाँ कुरा देख्न पाउँछौँ दैट इज आवर एक्सक्रिटरी सिस्टम एक्सक्रिटरी सिस्टमको कुरा गर्दैछौँ भने वाइ इट इज डिफरेन्ट यहाँ चाहिँ नेफ्रिडिया प्रेजेन्ट हुन्छ है नेफ्रिडिया र समवाट अब हाम्रो रिसर्चरहरूले हैन हाम्रो प्रिभियस जुन पनि यो बुक लेख्ने मान्छे राइटरहरूले नामलाई चाहिँ त्यहाँ चाहिँ नामलाई एउटा सर्टेन बाउन्डमा राख्न खोज्छन् के जस्तै हाम्रो किडनी जुन एक्सक्रिसनसँग रिलेटेड छ यसको फङ्सनल युनिट के हो त नेफ्रोन हो है नेफ्रोन हैन अब यो नेफ्रोन नै हाम्रोमा छ अनि नेफ्रोन नै अर्कोमा भन्दियो भने त मिलेन तर उनीहरुको पनि त्यही काम जुन काम गरिरहेको छ एक्सक्रिसन वाला काम त्यसलाई त्यहाँ पनि सर्टेन एक्सक्रिसन काम भएको छ भने त्यसलाई पनि केही टर्म दिन पर्यो एन्ड दे टर्म इट एज नेफ्रिडिया है हेल्प्स इन एक्सक्रिसन ल यहाँ फेरि एउटा क्वेशन आउँछ हेल्प्स इन एक्सक्रिसन साथसाथै अस्मो रेगुलेसन अस्मो रेगुलेसन ल अप्सराले हैन विशालले अनि कबीरले भन त एक्सक्रिसन भनेको के अभियसली यो एक्सक्रिटरी मेटेरियल जुन फोर छ हाम्रो बडीमा नचाहिने मेटेरियल चाहिँ फाल्नु है दिस इज एक्सक्रिसन अस्मो रेगुलेसन भनेको के त वाटर इन्टरनल बडीमा
बडी भित्र वाटरको ब्यालेन्स मिनरलहरुको ओके ल है यसलाई अलिकति अझै राखिदिने भने बडीको आयनहरू जति पनि छ है आयनहरूलाई ब्यालेन्स गर्नु नै हाम्रो अस्मोरेगुलेसन सोडियमको ब्यालेन्स पोटासियमको ब्यालेन्स सोडियम बढी हुन थाल्यो भने त्यसलाई फाल्दिने कम हुन थाल्यो भने यहाँ हाम्रो के अरे नेफ्रोनबाट ट्र्याप गरिदिने है दिस इज कल्ड अस्मोरेगुलेसन के अस्मोसिस अस्मोटिक वाला कुरा याद राखौँ होइन र अस्मोसिस चाहिँ यतिकै हुँदैन देयर निड सम आयन अब हाइपरस्मोसिस हाइपोस्मोसिस के छ त्यो पछिको विषय फिजियोलोजिकल विषय हो तर त्यहीबाट डेराइभ भएको कुरा हो अस्मोरेगुलेसन है यसमा नझुकिन समवेयर हाम्रो बडीबाट पसिना निस्किनु पनि अस्मोरेगुलेसन है त्यहाँ पनि त्यो पसिना यतिकै बनाएन पसिना मात्र त्यहाँ हेर्ने भने मजाले त्यहाँ सोडियमहरू केहरू थाप्नु आउँछ नै सो अस्मोरेगुलेसन भनेको बडीको आयनिक ब्यालेन्स इज अस्मोरेगुलेसन बडीको नचाहिने कुरा वेस्ट मेटेरियललाई फाल्ने इज आवर एक्सक्रिसन र दुईटै हाम्रो नेफ्रिडियाले गराउँछ किडनीले गराउँछ भनेपछि अब हेर त अब नेफ्रिडिया फेरि हेर when we will deal about नेफ्रिडिया इन के अरे यो अर्थवर्म अनि हामी पढ्छौँ कि pharyngeal nephridia, integumentary nephridia, septal nephridia, we will deal in proper way. अहिले कम से कम बुझ्नु पर्यो एउटा नयाँ टर्म के यहाँ इन्ट्रोड्युस भयो एक्सक्रिटरी सिस्टम इन द फाइलम एनालिडा इज डन बाई नेफ्रिडिया ल त्यसो भए अर्को कुरा बुझौँ त हामी यो चाहिँ अघिसम्म जति पनि थियो नि है समवेयर एमोनोटेरिक थियो है यो पनि एमोनोटेरिक हुन्छ है एमोनोटेरिक हुन्छ साथसाथै युरियोटेरिक पनि हुन्छ युरिया पनि एक्सक्रिट गर्छ है एमोनोटेरिक कुन हुन्छ त हाम्रो एक्वेटिक वाला है एक्वेटिक अनि युरियोटेरिक कुन हुन्छ त टेरेस्ट्रियल वाला बाहिर बस्ने टेरेस्ट्रियल वाला है एक्वेटिक हेर यो पनि यहाँ पनि साइन्स छ है हाम्रो एमोनियालाई रिमुभ गर्नलाई एमोनिया वेस्टलाई रिमुभ गर्नलाई वी निड मच मोर वाटर सो एक्वेटिक वालाहरुमा एमोनिया भयो भने ठिक छ तर बाहिरवाला टेरेस्ट्रियल वालाहरु एमोनोटेरिक हुँदैन उनीहरुलाई चाहिँ बडीबाट एक्सक्रिट गर्नलाई त्यति वाटर हुँदैन सप्लाई है सो एक्सक्रिटरी सिस्टममा कन्सम यति कुरा बुझ्नु पर्यो नेफ्रिडिया टर्म आयो नेफ्रिडिया इज रिलेटेड टु आवर किडनी लाइक किडनी then we will proceed further अर्को सिस्टम that is our nervous system अब हेर नर्भस सिस्टमको कुरा गर्ने हो भने यसमा अघि नै हामीले नेमाथेल्मिसमै पनि अलिकति सेरेब्रल ग्याङ्ग्लियाहरू आइसक्या हैन सरी त्यहाँ चाहिँ ग्याङ्ग्लिया छ यहाँ चाहिँ पेयर्ड सेरेब्रल ग्याङ्ग्लिया हामी देख्छौँ सेरेब्रल ग्याङ्ग्लिया we can see here that is called brain त्यसैलाई उसको ब्रेन भनिन्छ है साथसाथै नर्भस सिस्टममा एक अझै छलाङ लाग्यो है यहाँ चाहिँ दैट इज सोलिड है डबल मिड भेन्ट्रल नर्भ यहाँ हामी 2 मिनेट रुकेर कम्पेयर गरौँ त हामीसँग आफूलाई हाम्रोमा के हुन्छ ल हाम्रोमा के हुन्छ भन त भेन्ट्रल हुन्छ त हाम्रोमा हुन्न जति पनि भर्टिब्रेट्स छ दुनियाँमा के हुन्छ त डोर्सल हुन्छ है यो के हुन्छ डोर्सल हुन्छ भर्टिब्रेट्सहरुमा भर्टिब्रेट्स अब इन्भर्टिब्रेट्स त पहिलावाला इन्भर्टिब्रेट्समा त थिए थिएन हैन हामीले कुरा गर्नु अहिले हल्का कम्पेयर गर्न हामी सक्छौँ भर्टिब्रेट्समा के हुन्छ त डोर्सल हुन्छ साथसाथै हलो पनि हुन्छ र यसको जस्ट अपोजिट है एउटा भेन्ट्रल भयो अनि सोलिड भयो है अनि त्यसपछि सेन्ट्रल पनि हुन्छ बिचमा हुन्छ यो तीनटा हाम्रो भर्टिब्रेट्सको कुरा हो अनि कहीं न कहीं त्यसले त्यहीबाट नाम आउँछ कोडाटा पनि हैन जब डिभाइड गर्छौं हामी कोड जस्तो हुन्छ अझै प्रिसाइज हुन्छ भर्टिब्रेटमा अनि त्यो कोडाटा आउँछ हैन जो डोर्सल भनेर बुझ्नु पर्यो हलो भनेर ढाडतिर हुन्छ तर यहाँ चाहिँ बी फर भेन्ट्रल बी फर भुँडीतिर हुन्छ यसकोमा एनालिटा ल अर्को कुरा नर्भस सिस्टममा कुरा गर्ने हो भने यसमा हाम्रो सेन्स अर्गनहरु पनि प्रेजेन्ट हुन्छ सेन्स अर्गनहरु हामीले सुरुमै भनेको थियौं सेन्स अर्गन टेस्ट बर्ड हुन्छ यसमा
फोटो रिसेप्टरहरू हुन्छ हैन ट्याक्सिस हरू हामी पढ्छौँ है त्यसपछि टेस्ट बोर्ड्सहरू फोटो रिसेप्टर्स यति कमसेकम बुझ्नु पर्यो present as the sense organ in case of analysis right your nervous system pani I hope it is clear then let's talk about respiratory reproductive system पढ्ने बेला यो के छ नि हामी कतिलाई छोड्दिन सक्छौं के किनभने सेम पनि हुन्छ कति तर त्यो छोड्दाखेरि के हुन्छ कम्प्यारिजन हुँदैन के एटलिस्ट हामीले त के एउटा कुरा थाहा पाउँछ कि कम्प्यारिजन त भयो नि पहिला भन्दा यसमा एडभान्स छ पहिला भन्दा यसमा एडभान्स छैन त्यो सिस्टम जस्तै नर्भस सिस्टम एडभान्स भइसक्यो हैन अब हामीले यो डोर्सल सोलिड भेन्ट्रल सोलिड कुराहरु गर्न सकिसक्यो हामी है त्यसपछि रिप्रोडक्टिभ सिस्टममा यसमा सेक्सेस आर सेपरेट मे बी युनाइटेड भन्न मिल्दैन है सेक्सेस मे बी सेपरेट छ भने दुईटा सेक्स हुन्छ है मेल फिमेल त्यस्तोलाई हामी डाई दुईटा भनेको डाई अनि ओएसियस भन्छ है यदि सेपरेट और हैन यदि दुईटै एउटैमा छ भने त्यसलाई हामी युनाइटेड भनिदिन्छौँ हामीले युज गरे त्यसलाई हामी युनाइटेड पनि भनिदिन सक्छौँ है युनाइटेडलाई के भन्न सक्छु एउटैमा छ भने मोनोएसियस यो डाई र मोनोले नै हाम्रो सबै कुराहरू निर्धारण गर्छ है कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड त्यसपछि अर्को कुरा आउँदा हामी रिप्रोडक्टिभ सिस्टममा सेक्सेसको कुरा गर्नु डाइसियस मोनोसियस सेपरेट युनाइटेड हैन अब जस्तै एक्जाम्पल लिन्छौँ भने के हुन सक्छ नेरिसहरू के हुन्छ नेरिस युनिसेक्सुअल हुन्छ है त्यसपछि हाम्रो यो अर्थम के हुन्छ अर्थम बाइसेक्सुअल हुन्छ भनेको दुईटै सेक्स एउटैमा भएको मेल र फिमेल टेस्टिसको गरी एउटैमा भएको दैट इज बाइसेक्सुअल अनि एउटा मात्र भएको दैट इज नेरिस आई होप इट इज क्लियर है त्यसपछि फर्दर मुभ गर्दाखेरि है रिप्रोडक्टिभ सिस्टमको कुरा गर्ने बेला लेट्स टक अबाउट फर्टिलाइजेसन when we talk about fertilization यसमा के हुन्छ हाम्रो एक्सटर्नल पनि हुन सक्छ है लाइक इन अर्थवर्म इन्टर्नल पनि हुन सक्छ लाइक इन लीच है याद राख्नु त्यसपछि when we talk about development यसको डेभलपमेन्टको कुरा गर्ने हो भने गरौँ फर्टाइजेसन डेभलपमेन्टको कुरा गर्छ इनडाइरेक्ट हुन्छ त्यसमा लार्भा हुन्छ दैट इज ट्रोकोफोर लार्भा है ट्रोकोफोर है यसरी चाहिँ अनि जहिले मात्रै गर्छु रिप्रोडक्सनमा गएर इन्ड गर्ने किनभने रिप्रोडक्सनमा सबसे डिफरेन्स भेटिने भनेको रिप्रोडक्सन हैन म्याचुरिटी भनेको भन्छ नि हामी म्याचुरिटी पनि दुई किसिमको हुन्छ एउटा म्याचुरिटी त्यसलाई भन्छ जुन चाहिँ साइन्टिफिक म्याचुरिटी त्यही हो जब हाम्रो बडीमा कुनै पनि अर्गानिजमको बडीमा रिप्रोडक्सन पिरियड आयो रिप्रोडक्टिभ स्टेज आउँछ लाइफमा अनि एउटा साइन्टिफिक म्याचुरेसन हुन्छ रिक्टेस्टर म्याचुरेसन हुन्छ जुन म्याचुरेसन पनि भन्न चाहिँ समझदारीवाला म्याचुरेसन त्यसैले रिप्रोडक्सन सिस्टम पनि एकदमै रिप्रोडक्टिभ सिस्टममै इन्ड हुनुपर्छ कि जहिले सो द्याट एउटा राम्रो कम्पेरिजन ल त्यसो भए यति भइसकेपछि अब हामी यसको क्लासेसहरू पनि हेरौँ है क्वेसनहरू क्लासेसबाट पनि आउँछ एक्जाम्पलको हिसाबले पछि पढि आउँछ है ट्रोकोफोर लार्भा हो ट्रोकोफोर लार्भा हो है हेर्नु न इनडाइरेक्ट वर्ड आउने बित्तिकै अभियसली लार्भा हुनु पर्यो डाइरेक्ट भएको अब त्यो लार्भा ल त्यसो भए अब त्यो त्यसपछि कुरा हामी गर्छौँ
Now let's talk about its division. है सर्ट र हेर्छौं डिभिजन को कुरा गर्ने हो भने क्लासिफिकेसन अफ एनालिटा भन्छ एनालिटा को कुरा गर्दाखेरि है एउटा पोलिकेटा हुन्छ पोलिकेटा अर्को ओलिगोकेटा हुन्छ है अर्को हिरुडिनिया हुन्छ है हिरुडिनिया लिचलाई हैन हिरुडो भनेकै लिच हो अर्को हाम्रो आर्किएनेलिडा हुन्छ है पुरानो आर्किएनेलिडा है आज एउटा गाँठ मानौं हामी आर्की भनेको पुरानो प्रिमिटिभ है आर्की सेरेबेलम पनि हुन्छ एउटा हाम्रो बडीमा त्यो भनेको पुरानो सेरेबेलम है सबसे पहिला ब्रेन बन्ने बेला नै सेरेबेलममा तीन चारवटा पार्ट हुन्छ त्यसको आर्की सेरेबेलमको पुरानो सेरेबेलम भनेपछि प्रिमिटिभ भनेर बुझ्नुहुन्छ प्रिमिटिभ भनेर बुझ्नुपर्छ आर्की सेरेबेलम मेन कुरा पोलिकेटा र ओलिगोकेटा हुन्छ है अब कम्पेयर गर्ने राख्छौँ सबैको कम्पेयर गर्दिन हेरौँ त पोलिकेटा है केटा भनेको खासमा हेरौँ त केटा भनेको हेयर लाइक है हेयर लाइक स्ट्रक्चर के छ त्यसमा पोडिया छ पारापोडिया छ हैन अघिले हामीले भनिसक्यो पारापोडियाकै आधारमा हाम्रो पोलिकेटा र ओलिगोकेटा भन्छ यदि पोली भनेको धेरै छ भने है त्यसलाई पोलिकेटा भन्छौं हैन अनि कम छ भने हल्का फ्यू छ भने त्यसलाई फ्यू भनेको ओलिगो भनेको फ्यू हो पोली भनेको धेरै हो मेनी हैन अनि केटा भनेको हेयर लाइक स्ट्रक्चर है त्यसैगरी हिरुडिनियामा डेराइभ भएको छ हाम्रो हिरुडोबाट हिरुडो भनेको लीच अनि आर्की भनेको प्रिमिटिभ भनिने छ हैन यसको सबसे मेन कुरा के हुन्छ त हाम्रो जुन पोलिकेटा छ हैन यसमा यो बडीमा डिस्टिंक्ट हेड हुन्छ हेर्नु त यसमा डिस्टिंक्ट हेड हुने भयो है साथसाथै यो लोकोमोटरी अर्गनमा के आउनु भयो हाम्रो पारापोडियाहरु आउने है त्यसपछि हाम्रो यसमा ओलिगोकेटामा खासमा यो हेड र यो पारापोडिया कमी हुन्छ है अलि धेरै कम हुन्छ थोरै एक दुईटा होला दैट इज नट आवर कन्सर्न है फ्यू अथवा ल्याक्स भन्छ ल्याकिङ हैन हिरुडिनियामा अब हिरुडिनियाको कन्सेप्टै अर्कै छ यसमा खासमा हाम्रो यसमा पनि हेड र पारापोडियाहरु छैन है अब यसको हिरुडिन खासमा लिचको कन्सेप्टबाट लिच त अब हाम्रो यो स्याङ्गिभोरस हो हैन त्यो हिसाबले यसलाई हिरुडिनिया भनिन्छ है त्यसपछि हाम्रो आर्की एनालिटा त त्यति इम्पोर्टेन्ट नै छ मेन कुरा आउँछ सबसे बेसिक कुरा पोलिकेटामा है सिटे जुन छ त्यो लङ्गर हुन्छ सिटे जुन छ लङ्गर हुन्छ है त्यसपछि धेरै पनि हुन्छ त्यसैले पोली भनिएको अनि हाम्रो यसमा ओलिगोकेटामा सिटेहरु स्मलर हुन्छ र फ्युअर हुन्छ कम हुन्छ अनि हिरुडिनियामा त सिटे नै हुँदैन है आर्की सेलिब्रेनमलाई कम्पेरिजन गरेर काम छैन त्यसैगरी अर्को इम्पोर्टेन्ट प्वाइन्ट यसमा पनि हुँदैन त क्लाइटेलमको कुरा गर्ने भने है हामी हेर्छौं क्लाइटेलम के हुन्छ पछि क्लाइटेलम जुन छ यसमा एब्सेन्ट हुन्छ यसमा चाहिँ पर्मानेन्ट हुन्छ प्रेजेन्ट हुन्छ है अनि त्यसपछि हाम्रो यो हिरुडिनियामा खाली त्यो हाम्रो ब्रिडिङ सिजनमा मात्र आउँछ ब्रिडिङ सिजन अनसिन ब्रिडिङ सिजन 1 है अनि यसमा एब्सेन्ट हुने त्यसपछि सेक्सेसको कुरा गर्ने भने यसमा सेक्सेस सेपरेट छ तर हाम्रो अर्थोमलाई याद गर अर्थोमा हुन्न
दुईटै एउटैमा हुन्छ भनेपछि यसमा युनाइटेड भयो है। ओलिगो केटाको एक्जाम्पल नै हो हाम्रो। त्यसै गरी यसमा पनि युनाइटेड हुन्छ अनि यसमा हाम्रो सेपरेट हुन सक्छ, युनाइटेड हुन सक्छ। त्यसपछि डेभलपमेन्टको कुरा गर्ने हो भने है, डेभलपमेन्ट यसमा हाम्रो डाइरेक्ट इनडाइरेक्ट हुन्छ। इनडाइरेक्ट छ भने कुन लार्भा? ट्रोकोफोर लार्भा है, याद गरौँ त्यसले। ओलिगो केटामा चाहिँ डाइरेक्ट हुन्छ है, यसमा पनि डाइरेक्ट हुन्छ। हाम्रो आर्की एनिडामा इनडाइरेक्ट। लास्टमा हामी एक्जाम्पल गरेर यो पोली केटामा नेरिस पनि भयो। अस्ति भर्खर म्यामले अलिअलि बेन्चमा कला आन्टीको पनि हेरेको मरेको थियो। त्यही त मलाई पनि कस्तो टेन्सन लाग्यो अलि हेरेको। त्यसपछि नेरिस हुने भयो। त्यसपछि हाम्रो यो यसमै त्यो एफ्रोडाइट हुने भयो, एफ्रोडाइट हुने भयो हैन। अनि त्यसपछि हाम्रो पोलिनोइ हुने भयो, पोलिनोइ हुने भयो। त्यो एक्जाम्पल याद राख्नु। पोलिको केटामा हाम्रो चाहिँ अर्थवर्म, अर्थवर्मलाई भन्छ हामी फेरेटिमा, फेरेटिमा पोस्टोमा हुन्छ हैन। त्यसपछि लम्ब्रिकसहरू पनि हुन्छ, जस एउटा फंक्सन याद राखौँ, फेरेटिमा पोस्टोमा। हिरुडिनियामा चाहिँ लिचहरू हुने भयो हाम्रो, हिरुडिनेरिया है। त्यही भनेको सबसे क्याटल लिच, सबसे जन्तुहरूमा हैन, जति पनि यो डाइमेन्सियोलाई टोक्दै रहन्छ नि हैन, त्यो हिरुडिनेरिया हैन। हामीलाई यसको पनि पढ्छौँ। यसको सलाइभामा प्रेजेन्ट हुन्छ हाम्रो हिरुडिन, जसले एन्टिकोगुलेन्टको काम गर्छ। हामी पढ्छौँ त्यसको सबसे इम्पोर्टेन्ट पार्ट यही हो, हिरुडिनेरिया। त्यसपछि अर्को आउँछ हाम्रो, यसको इक्जाम्पल दिने हो भने हाम्रो हिरुडो पनि भन्न पाइयो। हिरुडो जुन चाहिँ मेडिसिनल लिच हो, मेडिसिनल लिच, किनभने यसमा यसलाई चाहिँ मार्यो भने यसलाई मारेर मेडिसिन हैन। आर्की सेरेबेलमको हटाएन, यदि ठाउँ छ भने हामी लेख्न सक्छौँ त्यहाँ पोलिगोर्डियस। This is all about the classification of our annelida, and this is all about the features of our annelida. हैन। त्यसो भए अहिलेसम्ममा हामीले के कुराहरू युनिक नोट गर्यौँ त भन त। सर त्यो पोलिसाइटीको त्यो लास्टको कुन थियो? यो पोलिगोर्डिया, पोलिगोर्डियस, होइन सर, त्यो होइन सर। पोलिकेटाको चाहिँ पोलिनोय हो, POLYNOE। त्यो इम्पोर्टेन्ट नै छ। यो नेरिसहरू कम बुझ्दा हुन्छ, नेरिस, फेरेटिमा पोस्टोमा, हिरुडिनेरिया अनि एउटा यसको पोलिगोर्डियस। ओके सर। ल त्यसो भए हामीले अहिलेसम्म के बुझ्यौँ त? युनिक फिचर्सहरू हामी बनाउँछ दुई चारवटा यसको। यसमा मेटामेरिजम थियो। मेटामेरिजम भनेको सेगमेन्टेसन देखा पर्यो। यसमा नेफ्रिडिया पनि देखा पर्यो एज अ एक्सक्रिटरी अर्गन। यसमा क्लोज सर्कुलेसन हुन्छ हैन। त्यसमा ब्लडमा चाहिँ हिमोग्लोबिन हुन्छ। साथसाथै बडीमा सिटेहरू पनि हामीले देख्छौँ है। दिस इज अलमोस्ट द मेन युनिक फिचर्स अफ दिस फाइलम हैन। भनेपछि अब हामीले अलमोस्ट फाइलम एनालिडा भ्याइ नै छ। अब रह्यो कुरा अर्थवर्म। अर्थवर्मको लागि हामी पछि पढ्छौँ है। हामीले मैले ठ्याक्कै एमइसीकै सिलेबस फलो गर्न थालिसकेँ हैन। पहिला हामी आर्थ्रोपोडा भ्याउँछौँ, त्यसरी यो फाइलमहरू भ्याइदिन्छौँ है। अब 1-2 दिनमा फाइलम भ्याउँछ नै, भोलिबाट 2-2वटा फाइलम गर्ने हो हामी। अनि त्यसपछि फाइलम पछि कुन बाँकी भयो अब त? आर्थ्रोपोडा, मलस्का, एकिनोडर्माटा, चौडाटा है, यो चारवटा भ्याउँछौँ। त्यसपछि प्लाज्मोडियम भ्याउने
अनि प्लाज्मोडियम अनि अर्थवर्म हैन अनि त्यसपछि उता सेल बायोलोजी पनि पढ्न माग्छ सेल बायोलोजी ल दिस इज अल फर टुडे आजको लागि हामी यति नै राख्छौँ हामीले एनालिसिस चाहिँ भ्याइछौँ है अब लिच छ लिचमा सबै प्याटर्न आउँछ फेरि माथिदेखि तलसम्म बडीमा यस्तो क्युटिकल के अरे मेटामेरिजम नेफ्रिडिया हैन लिचमा एउटा इम्पोर्टेन्ट पोइन्ट के छ त लिचको कुरा गर्दाखेरि लिचको जुन सलाइभा छ सलाइभामा हुन्छ हिरोडिन हिरु एचआइआर हिरु अनि डिन हिरोडिन भनेको it act as anticoagulant है एन्टिकोआगुलेन्ट साथसाथै इट एक्ट एज एनेस्थेटिक कसैलाई टोकिया छ भने याद गर तिमीलाई फिल नै हुँदैन के किनभने एनेस्थेसाइज भनेको तिम्रो त्यो स्किन जुन छ त्यो टोक्ने बेलामा त्यसले त्यहाँ चाहिँ त्यसलाई सुन्न पारिदिन्छ एनेस्थेसिया भनेको हाम्रो नर्भ सेन्सेसनहरू त्यहाँको डिक्रिज गराइदिनु त्यसले गर्दा हामीलाई पेनको फिलै हुँदैन एकचोटि छेड्यो भने गोच्या हुन्छ मजाले आफ्नो जति सक्दो ऊहरू खान्छ उसले ब्लडहरू सक गरे गर्छ अनि किन त्यो ब्लडहरू कोआगुलेट हुँदैन कोआगुलेट हुनुपर्ने त्यसले अलरेडी सेलाइभाबाट हिरोडिन सिक्रेट गरिदिएको हुन्छ र हिरोडिन इज एन्टिकोआगुलेन्ट है ल लिचको लागि यति almost we are done with our phylum analytic हुन्छ अब आजलाई चाहिँ हामी यति राख्छौँ अब भोलिबाट चाहिँ फेरि दुई दुईवटा फाइलम गरेर हामी फाइलम भ्याउँछौँ and then we proceed to plasmodium or form हुन्छ सर ल हस् सबैलाई बाई अब सबैजना पढ गएर है अर्को के विकल्प पनि छैन हामीसँग ल बाई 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 सर